पाथिभरा महाशक्तिपीठ एउटा स्वर्गको टुक्रा। समुद्री सतहबाट 3794 मिटरको उचाइमा रहेको नेपालको पूर्वी जिल्ला ताप्लेजुङमा अवस्थित मुकुङलुङ यानि कि पाथिभरा देवी मन्दिर सबैभन्दा उत्कृष्ट मध्ये एउटा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थल हो। यस स्थललाई लिम्बू समुदायको देवी युमा साम्माङको प्राकृतिक रूप साथै हिन्दू तथा बुद्धिस्ट समुदायको श्रद्धेय अनि पवित्र स्थलको रूपमा लिइन्छ। मुकुङलुङ यानि कि पाथिभरालाई शक्ति र पवित्रताको स्रोतको रूपमा पनि लिने गरिन्छ। वार्षिक लाखौँको सङ्ख्यामा नेपाल लगायत भारत र अन्य राष्ट्रका धर्मावलम्बी पर्यटकहरू यस स्थलको भ्रमणमा जाने गर्दछन्। आज हामी पाथिभराको यात्राको क्रममा धनकुटाको कोक्चे भन्ने ठाउँमा पहिलो रात यहाँ छौँ। भोलि बिहानै हामी 6 बजे नै उठेर हाम्रो गन्तव्यतिर लाग्नेछौँ। भोलि हाम्रो ठुलो फेदी सम्मको यात्रा हुन्छ। अनि हामी क्रिकेट खेल्नको लागि अलिक अगाडि यही ठाउँमा आएर बसेको थियौँ। संयोगवश त्यही क्रिकेट खेल्ने मैदानमा चाहिँ मेला चलिरहेको रहेछ। हामी एकछिन अब त्यो घुमेर la la